आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको राजनीतिक अवस्था जटिल मोडमा उभिएको छ। अमेरिकी सहयोग परियोजना MCC पारित गर्ने नगर्ने भन्ने विषयमा दलहरूबीच विभाजित भएको अवस्था छ। नागरिक समाज पनि विभाजित भएको अवस्था छ। मुलुकले आज एउटा महत्त्वपूर्ण निर्णय पनि गर्नुपर्ने अवस्था यतिखेर जोडिएको छ र नेपालको भू राजनीतिक अवस्था पनि जटिल मोडमा उभिएको छ। आज संसदमा MCC को बारेमा छलफल हुने भनिएको छ। यो छलफल कसरी अगाडि बढ्नेछ त्यो अझै भन्न सकिने अवस्था छैन। यतिखेर सत्तारूढ दलहरूबीच पनि सहमति जुट्न सकिरहेको छैन र यो सहमति जुट्न नसक्दा प्रधानमन्त्री शेरबहादुर देउबा प्रतिपक्षी दल नेकपा एमालेको सहयोगको लागि आतुर देखिनु भएको छ र एमाले पनि यति बेला लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको नेकपा एमाले पनि यति बेला MCC को विषयमा सरकारसँग सहकार्य गर्ने अथवा आफ्नो माग पुरा भएको अवस्थामा MCC लाई पारित गर्न दिने भन्ने कुरा बाहिर आएको छ। हेरौँ भित्रका कुरा के छन् अझै बुझ्न सकिएको छैन र MCC एउटा जटिल मुद्दा बनेको छ नेपाली राजनीतिक वृत्तमा। यो MCC कसरी पारित हुन्छ या हुँदैन भन्ने विषयलाई यतिखेर अन्तर्राष्ट्रिय चासोको रूपमा पनि हेर्न थालिएको छ र जसरी अमेरिका र चीन आज नेपालको राजनीतिमा आम्ने सामने जोडिसकेको अवस्था पनि देखिन्छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेछौँ। आज हामीसँग नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवडा अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। यहाँको राजनीतिक जीवनमा निकै उतार चढाव आयो होइन? हो, सबै देखिरहेछौँ। हुन त हरेकको राजनीतिक जिन्दगीमा उतार चढाव आउँछ नै होला, किनकि राजनीति स्थिर भएर बस्ने चिज होइन, यो गतिशील नै हुन्छ। चुनावहरूले कुनै तरङ्ग ल्याउँछ, दृष्टिकोणले तरङ्ग ल्याउँछ, अन्तर्राष्ट्रिय सम्बन्धले तरङ्ग ल्याउँछ। त्यसकारण यो उतार चढावभित्रकै कुराहरूभित्र हामी बाँचिरहेकै छौँ। लामो समय नेकपा एमालेको राजनीतिक जीवनमा बिताउनु भयो। आज सत्तारूढ दलको महत्त्वपूर्ण साझेदार नेकपा एकीकृत समाजवादीको नेता हुनुहुन्छ। यति बेला समाजवादी र माओवादी विपक्षमा देखिएको अवस्था छ। सरकारको भनौँ एक किसिमले होइन, विपक्ष मतदान गर्ने भनिएको छ। यो विषयलाई अलिकति बुझाउनुहोस्। तपाईँहरू विपक्षमा उत्रनु पर्ने, सडकमा आज आन्दोलन छ, आन्दोलन पोखिएको छ होइन, नारा लागिरहेको छ। बानेश्वरमा भित्र निकै रस्साकसी छ, संसदमा सडकदेखि सदनमा रस्साकसी छ। यो विषयमा अलिकति आम नागरिकलाई, दर्शक महानुभावलाई के कुरा बताउनुहोस्। तपाईँहरूको आन्दोलन किन? सबैलाई सडकमा जाने र संसदमा जाने अधिकार हुन्छ। समय परिस्थिति अलिकता फरक पर्दा कोही सडकमा आउँछ, अर्को सडकमा आउँछ, यो स्वाभाविक कुरा हो। अब अहिले हामी संसदमा MCC को बारेमा छलफल गर्ने ठाउँमा आइपुगेका छौँ। टेबल भइसकेको छ। हामीले यसको विपक्षमा मतदान गर्ने आफ्नो निर्णय सुनाइसकेका छौँ। विपक्षमा मतदान मात्र गर्दैनौँ, यसलाई असफल पार्नको निम्ति हरसम्भव कोसिस गर्नेछौँ। र यसलाई असफल किन पार्ने भन्ने प्रश्न उठ्छ। हामीले MCC लाई संशोधन गरौँ, यसका मुलुकलाई अहित हुने यसका व्यवस्थाहरूलाई खारेज गरौँ, राष्ट्रिय हितमा ल्याऊँ, यसलाई अमेरिकन नीति इम्प्लिमेन्ट गर्ने, नेपालको राजनीतिमा, नेपालको अर्थतन्त्रमा अमेरिकाको नीतिलाई लागू गर्ने प्रकारको यसलाई पोलिसी प्रोजेक्ट नबनाऊँ, यो डेभलपमेन्ट प्रोजेक्ट बनाऊँ भनेर हामीले बारम्बार भन्दै आयौँ। तर MCC भित्रका व्यवस्थाहरू पोलिसी प्रोजेक्टमा आधारित छन्। यसले बनाएका वित्तीय व्यवस्था, यसले सोचेको अर्थनीति, यसले गर्न खोजेको सामाजिक परिचालनको व्यवस्था, यसले पोलिसी इम्प्लिमेन्ट गर्छ, प्रोजेक्ट इम्प्लिमेन्ट गर्दैन। त्यसकारण यो विकासको साझेदारको रूपमा आउँदा पनि, त्यसो गर्छु भन्दा पनि उसले नीति आकर्षित गर्छ। हो, यसकारण हामीले यसमा अझै पनि आशंका छ भन्नुभयो। आशंका छैन, कुरा त प्रष्ट छ। उसले नीति गर्छ, आशंकै छैन त्यसमा। एउटा कुरा मैले यहाँलाई जोड्न चाहेँ। आज नेकपा एमालेकै नेताहरू भन्दै हुनुहुन्छ सत्तामा नि बस्ने, बानेश्वरमा विरोध पनि गर्ने, त्यसपछि सरकार छोड्दै भइहाल्यो, झन्डा हल्लाएर किन हिँड्ने त भन्नुहुन्छ उहाँहरू। होइन, बाहिरबाट उहाँहरूले त धेरै सराप्न सक्नुहुन्छ, किनकि भर्खर पार्टी विभाजित छ, विद्रोह गरेर हिँडेका छन्, राम्रा एजेन्डाहरू बोकेका छन्, जसका कारणले आफ्नो पार्टीमा गम्भीर रूपमा दिनैपिछे क्षति पुगिरहेको छ। उसलाई सत्ताबाट तत्काल झारिदिइहाल्न पाएदेखि अथवा कुनै न कुनै सेन्टिमेन्टल बनाएर लखट्न पाए हुन्थ्यो भन्ने उसलाई लाग्नु अस्वाभाविक छैन। त्यसकारण म त्यो तर्कमा धेरै दम देख्दिनँ। मुख्य कुरा के हो भने हामी
संसदमा प्रधानमन्त्रीले राखेको प्रस्तावको विपक्षमा मतदान गर्ने ठाउँमा पुगे पश्चात त्यो ठाउँमा पुगे पश्चात विपक्षमा मतदान गर्नको निम्ति हामीले अन्तिम मतदानमा व्हिप जारी गर्नुपर्ने होला। त्यो ठाउँमा पुगे पश्चात ती प्रश्नहरू सोझिन सक्छन्। तर आज हामीले आफ्नो पोलिसीको बटम लाइन क्लियर गरेका छौँ। हामीले के भनेका छौँ, यसलाई संशोधन गर्ने दिशातिर लागौँ, संसदमा व्यापक छलफल गरौँ, संसदभित्रबाट कुनै प्रतिवेदन तयार बनोस्, राष्ट्रहितका निम्न विषयहरूमा सुधार नभइकन यो पारित गर्न सकिँदैन भन्ने दिशामा मुलुक जाओस्, सार्वभौम सांसदहरूले यो दिशामा भूमिका खेलुन् र एमसीसी अब राज्यको सरकारको संसदको सम्प्रभु सम्पन्न संसदको विषयवस्तु बनोस् भन्ने हामी चाहन्छौँ। त्यो विषयवस्तु भन्दा उनले करेक्सन गरेर नयाँ बुँदा लिएर आएछ र त्यो अमेरिकाको दिमागमा हो नेपाली जनताको चाहना यो हो भन्ने लागेछ भने हामी त्यो हिसाबबाट जान चाहन्छौँ। यसको मतलब एमसीसीमा यहाँले विपक्षमा मतदान गर्ने भन्दै गर्दा यहाँहरू सरकार छोड्न पनि हतार अथवा छोड्न तयार हुनुभएको हो? ओहो, त्यो त एकदम सही हो। सरकारमा बस्नुपर्छ, एमसीसी जोगाएर आजको स्वरूपको एमसीसी जोगाएर सरकारमा बस्नुपर्छ भन्ने हाम्रो कुनै भनेपछि सरकार छोड्ने अवस्थामा पुगिसक्नु भएको छ तपाईँहरू? मानसिक रूपले हामी सबै कुरा गर्न तयार छौँ। तर यो अवस्था किन आयो यतिखेर? जसरी प्रधानमन्त्री शेरबहादुर देउपा प्रचण्ड माधव कुमार नेपाल बीचको एक किसिमको तपाईँको प्रश्नभन्दा पहिले दुईटा कुरा प्रश्न पार्नु छ। हामी अझै 2-3वटा विकल्पहरू बाँकी छन्। जस्तै अब यो संसदमा मैले पेश गरे पनि यो पारित हुँदैन भन्ने प्रधानमन्त्रीलाई लाग्यो भने फेल खाएर प्रधानमन्त्री पदबाट फेरि राजीनामा दिनुपर्ने ठाउँमा पुग्नुभन्दा म प्रस्तावै फिर्ता लिन्छु भनेर प्रधानमन्त्रीले प्रस्ताव फिर्ता लिने विकल्प बाँकी छ। अमेरिकाले यदि नेपाली जनताको हित चाहन्छ, ऊ जनताको नेपालको विकासको लागि कोसिस गरेका थियो, उसले असल मनसायले काम गरेका थियो भने ओहो नेपाली जनता रिसाए, चीनसँगको सम्बन्ध नेपालको दरार पैदा हुने हो जस्तो डरलाग्दो परिस्थिति आयो, नेपाल जस्तो सानो देश अन्तर्राष्ट्रिय खेल मैदान बन्छ भन्ने त्रास पैदा भयो, जनताहरू विपक्षमा छन्, संसदमा विवाद चलिरहेको छ, जनताहरू सडकमा आन्दोलनमा उत्रेका छन्। यस बेलामा मैले अमेरिकाको छविलाई जोगाउनको निम्ति र नेपालसँगको सम्बन्धलाई जीवित गरिराख्नको सुमधुर बनाउनको निम्ति मैले एमसीसी प्रस्ताव ड्रप गर्नुपर्छ भन्ने उसको दिमागमा लाग्नु पर्दछ। उसलाई लाग्यो भने पनि एउटा विकल्प, अर्को समाधानको बाटो त्यहाँ आउँछ। अमेरिकाले अल्टिमेटम दिइसकेको अवस्थामा ड्रप गर्ला जस्तो लाग्छ यहाँलाई? अब गर्ला नगर्ला उसले गर्न सक्छ नि, उसको राष्ट्रको निर्णयको कुरा हो। उसको दबाब त्यसरी आइरहेछ, पत्राचारहरू भइरहेछ, टेलिफोन भइरहेको छ होइन। डोनाल्डोले चाहिँ यो सबै कुरा तपाईँले भनेका सबै कुराहरूले अमेरिका पछाडि हट्दैन भन्ने देखिन्छ। यसका पनि केही रिजनहरू छन्। यसको अर्थ हो उसका लागि नेपालमा एमसीसीको परियोजना लागू गर्नु यति गम्भीर, यति महत्त्वपूर्ण, यति स्ट्राटेजिक रणनीतिक कुरा हो कि यो परियोजना लागू गरेपछि मात्रै म नेपालमा जुनसुकै ढङ्गले यहाँको राजनीतिमा खेल्न पाउँछु भन्ने उसले सोचेको छ र न नेपाली जनताको व्यापक विरोध हुँदा हुँदै पनि ऊ जसरी पनि लागू गर भनेर दबाब दिइरहेछ र थर्काइरहेछ। एउटा प्रसङ्ग जोड्न चाहन्छु म। 2 दिन अगाडि मात्रै प्रधानमन्त्री शेरबहादुर देउपा र प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एमालेका महत्त्वपूर्ण नेताहरू जसरी उहाँहरूको मिटिङ भयो नि, यसले के सङ्केत गर्छ त कि आज उहाँहरू भन्नुहुन्छ संसद सुचारू गर्नलाई माधव कुमार नेपाल सहित 14 जना सांसदलाई निलम्बन गर्नु पर्यो होइन, अथवा त्यो पार्टी खारेज हुनु पर्यो भन्नेसम्म कुराहरू आएको। यसरी हामी लिन सक्छौँ। एमाले आफ्नो कम्युनिस्ट धरातल छोडिसकेको छ। उसलाई पुँजीवादीहरूसँग साँठगाँठ गर्दै, संसारका शक्ति राष्ट्रमध्ये कुनै एउटासँग साँठगाँठ गर्दै ऊ अगाडि बढ्न चाहन्छ। उसलाई राष्ट्रियता, राष्ट्रिय एकता अथवा राष्ट्रिय स्वाभिमान भन्ने भन्दा ठुलो सत्ता प्रिय छ। यसकारण उसको दिमाग अहिले यतिखेर सत्तामा कसरी पुगिरहन सक्छु, एकीकृत समाजवादीलाई कसरी तल झार्ने होला, त्यहाँबाट कसरी यो गठबन्धन तोड्नुपर्ने होला, कसरी चाहिँ 14 जना सांसदहरूलाई निकाल्न पाएदेखि म आफ्नो राजनीतिक दलको रूपमा म एउटा मात्रै पार्टी दर्ता भएर बसिरहन्थेँ, यिनको त दर्तै खारेज हुन्थ्यो होला भन्ने हिसाबबाट मात्रै उसको सोच चलिरहेको छ। यी कम्युनिस्ट पार्टीका मानिसहरू हुन्, यी मान्छेहरू पनि सङ्गठित भएर गयो भने भोलि पनि हामी सँगसँगै सहकार्य गरेर दिन आउन सक्ला भन्नेतिर उसले कहिले पनि सोचेको छैन। तर एमालेका नेताहरूको भनाइ के छ भने पार्टी टुक्राएर गएको माधव कुमार नेपाल समूहप्रति कार्यकर्ताहरूले निकै ठुलो चित्त दुखाएको अवस्था देखिन्छ, आक्रोश बोकेको अवस्था देखिन्छ। निश्चय नै अहिले ऊ दुईटा अवस्थामा गुज्रिरहेको छ एमाले। एउटा के छ भने
आफूले आफ्नो नेताहरूको एउटा नेताको झुन्ड छ, यो साम्राज्यवादको चाकर गर्ने झुन्ड, त्यो झुन्ड के चाहन्छ भने एमसिसी पास गरौँ र कुनै एउटा देशको कुनै एउटा अर्थनीतिको कुनै प्रणालीको विश्वास जितौँ भन्ने चाहन्छ। तर तलका कार्यकर्ताहरू लाखौँ लाख कार्यकर्ताहरू एमसिसीको विपक्षमा छन् र उनीहरू देशभक्तिपूर्ण आन्दोलन चलाउन र पार्टीलाई एउटा देशभक्त पार्टी बनाउन चाहन्छन्। अर्काको गुलाम बन्ने, चाकरी गर्ने, पुच्छर बन्ने पार्टी बनाउन चाहँदैनन्। अहिले एमाले त्यो दुई प्रकारको अन्तर्द्वन्द्वमा छ र यो अन्तर्द्वन्द्व के कारणले विकास भएको छ भने नेकपा एकीकृत समाजवादी देशभक्तिको पहरेदारी गर्दै विकल्पको रूपमा कम्युनिस्ट पार्टीको रूपमा खडा भएको हुनाले यो एमाले एकीकृत समाजवादी चाहिँ विकल्पको रूपमा रोजेर आफ्ना कार्यकर्ताहरू सबै त्यता गइदियो भने त हामी त नाङ्गै हुन्छौँ भन्ने त्यसको नेतृत्वलाई डर छ। यसकारण एकीकृत समाजवादीलाई समाप्त गर्नको निम्ति उसले जतिवटा तिगडम चाल्नुपर्ने, जे सम्झौता गर्नुपर्ने सबै सम्झौता गर्न तयार भएर कङ्ग्रेससँग पनि वार्ता गर्दैछ, अर्को कुनै काम पनि गर्दैछ। तर 27 महिना अगाडि के देखिन्छ भने नेकपा एमाले जति बेला यहाँहरू सँगै हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो होइन, अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो, उहाँहरूले समसममा टेबल गर्नुभएको यो एमसिसी त उहाँहरूकै एजेन्डा हो नि त होइन? त्यस कारणले पनि उहाँहरूले साथ दिनुपर्ने नैतिकता अथवा नैतिक सङ्कट अब जे भनौँ अन्तर्राष्ट्रिय दबाब केही त होला। हेर्नुहोस्, करेक्सन हामीले नै गर्ने हो। एमाले पनि आफूलाई करेक्सन गर्न सक्छ। विगतमा गल्ती गरियो, बुझिएन, नबुझी सही गरियो होला, बुझेर गरियो होला, हेर्दै जाँदा राष्ट्र हितलाई प्रतिनिधित्व गर्दैन भन्ने बुझेपछि एमाले पनि आफूलाई करेक्सन गर्न सक्छ, कङ्ग्रेसले पनि गर्न सक्छ। हामीले समग्र रूपमा सबै मिलेर करेक्सन गऱ्यौँ भने अमेरिकाले यसमा केही भन्न सक्दैन। यो नेपाली जनताको साझा राष्ट्रिय चाहना हो भन्ने कुरा उसले बुझ्दछ। अब हामी नै विभाजित हुन्छौँ र राष्ट्रिय सामर्थ्यलाई घटाउँदै जान्छौँ, एकतालाई क्षीण गर्दै जान्छौँ र देशघाती सम्झौताको बुदा भन्नुहोस् न, अमेरिकाले आज बनाएको कानुन पनि हामीले पालना गर्नुपर्ने र अमेरिकाले भविष्यमा के परिकल्पना गर्छ, कुन स्ट्राटेजीको लागि भविष्यमा कानुन बनाउँछ त्यो पनि हामीले पालना गर्न बाध्य हुनुपर्ने कुरासम्म सम्झौतामा लेख्दा पनि हाम्रा नेपालका राजनीतिक नेता दल बनाउँदाहरूलाई राष्ट्रिय स्वाभिमानको, चेतनाको, सार्वभौम सत्ताको र आफ्नो अधिकारको ख्याल हुँदैन भने यिनको बुद्धिलाई जनताले धिक्कार गर्नुबाहेक त अरू के हुन्छ र? तर अब एउटा मिलन विद्युत देखिएन भने जसरी पनि प्रधानमन्त्रीले भनौँ शेरबहादुर देउपा अथवा प्रधानमन्त्रीको दल होइन काङ्ग्रेस यसलाई पारित गर्ने पक्षमा निकै कसरतमा जुटिरहेको छ भने भित्रभित्र एमाले पनि त्यो अवस्थालाई एउटा राजनीतिक दाउको रूपमा लिइरहेको अवस्थामा तपाईँहरूले केही गर्न सक्नुहुन्छ? यो कुरा सही हो। एमाले र कङ्ग्रेस दुईटा मिल्यो भने जबरजस्तै यसलाई संसदबाट पारित गर्न सक्छन्। हामी त्यो बेलामा हामीसँग हात छैन, संसदमा हाम्रो सङ्ख्या सानो छ। त्यो बेलामा हामीले उनीहरूको यो राष्ट्रपतिको गद्दारीपूर्ण क्रियाकलापको विरुद्धमा जनताको बिचमा जानुभन्दा बाहेक अर्को केही पनि विकल्प हुँदैन। हामीसँग त्यही मात्रै विकल्प बाँकी रहन्छ। त्यो विकल्पमा हामी पुग्नुभन्दा पहिले आम नेपाली जनताको खबरदारीले, मिडियाको खबरदारीले, देशका बुद्धिजीवीहरू, देशभक्तहरूको खबरदारीले, देशका कम्युनिस्ट जनमत, वाम जनमत, देशभक्त जनमत र नव उदारवादी अर्थनीतिका विरुद्धमा जिन विरुद्धको जनमतमा रहेका मानिसहरूले, सामाजिक परिवर्तनका हिमायतीहरूले यसलाई यस्तो दबाब दिनुपर्छ कि ऊ त्यो ठाउँमा पुग्नै नसकोस्। तर आज के देखिएको छ भने माओवादी केन्द्र र यहाँहरू सरकारमा नि हुनुहुन्छ र बाहिरबाट ढुङ्गा पनि हानिरहनु भएको छ, त्यो विषय पनि निकै आलोचनाको विषय बनिरहेको छ। सही हो, आलोचना हुन्छ। देशमा दुई थरी आलोचकहरू छन्। नेपालको संविधानलाई मिचेर एमसिसीको कानुन माथि हुन्छ भन्दा त त्यसलाई समर्थन गरेर अन्धभक्त भएर ताली बजाउने, देशप्रति धोका दिने, गद्दारी गर्ने बुद्धिजीवीहरू भएको देशमा हामीलाई आलोचना हुँदैन। नेपालको संसदको अधिकार काटेर एमसिसीको हातमा सुम्पनाका निम्ति तयार हुने कुनै सांसद र राजनीतिक दल हुन्छ भने त्यो ठाउँमा हामी देशभक्तहरूको आलोचना हुँदैन, स्वाभाविक हुन्छ। जस्तो यहाँले भर्खरै भन्नुभयो हामी सरकारबाट बाहिरिन्छौँ भन्दा यहाँकै सत्ता साझेदार सह्याद्री अर्को दल नेकपा माओवादी केन्द्र के गर्छ? अब पहिले आफ्नो पोलिसीको कुरा गर्नु पर्यो। हामी यो चुनौतीको सामना गर्न तयार छौँ कि एमसिसी पास गर्ने काममा नलाग, यसलाई संशोधन गरेर राष्ट्रिय एजेन्डा बनाउने काममा लागौँ। होइन भने यो सरकार छोड्नु परे पनि, अरू कुनै कुरा निर्णय लिनु परे पनि हामी निर्णय लिन तयार छौँ भनेर आफूलाई तयार पार्यौँ। हामी एमसिसीको विपक्षमा मतदान गर्छौँ भनेर घोषणा गऱ्यौँ। माओवादी केन्द्रले पनि अहिले त्यो कुरा निर्णय गरेको त मैले देखेकै छु, तपाईँहरूले सुन्नुभएको हो। माओवादी केन्द्र तपाईँहरू सँगै सरकारबाट बाहिरिनुहुन्छ। सुन्नु न, यो सरकारबाट बाहिरिन्छौँ हामी, बाहिरिनलाई कुनै गाह्रो छैन।
त्यो बाहिर नपरोस् भनेर हामी कुनै त्यस्तो हेरेर एमसिसीसँग सम्झौता गर्नुपर्छ भनेर यसलाई पारित गर्नुपर्छ भनेर कुनै काम गरिरहेका छैनौँ। तर मुख्य कुरा हो सरकारसँग सरकारबाट बाहिर हुनुभन्दा अगाडिका 2-4वटा कोर्सहरू बाँकी छन्। ती बाँकी रहेको कोर्स पुरा भएपछि हामी त्यो ठाउँमा पुग्छौँ। हेरौँ, यी कोर्सहरूको बारेमा हामी प्रश्न उठाउनेछौँ। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग नेकपा एकीकृत समाजवादीका नेता हुनुहुन्छ जगन्नाथ खतिवडा। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर हामीसँग नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवडा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले केही महत्त्वपूर्ण विषयहरू उठाइसक्नु भएको छ कि आज नेकपा समाजवादी पार्टी नयाँ जन्मिएको छ होइन, एउटा आज गठबन्धन पनि नयाँ परिवेशमा आएको छ कि आज नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा या माफी माग्नुपर्ने या 14 जना सांसद खारेज गर्नुपर्ने, निलम्बन गर्नुपर्ने सम्मको विषय बाहिर आइसकेको छ। गठबन्धन तोड्नुपर्ने जस्ता कुरा आएको छ। यी सबै कुराहरूलाई लिएर शेरबहादुर देउपा र नेकपा एमाले बीच भनौँ काङ्ग्रेस र एमाले बीचको सहमति पनि नजिक पुगेको देखियो नि त। यी सबै कुराहरू हामी विरुद्धमा, नेकपा एकीकृत समाजवादी विरुद्धमा लक्षित छन्। नेकपा एकीकृत समाजवादीको अस्तित्व समाप्त पार्न पाए नेपालमा यो धारको अर्को कुनै कम्युनिस्ट पार्टी रहँदैन जसले गर्दा हामी सबल भएर बस्न सक्छौँ भन्ने एमालेलाई लागेको छ। तर एमालेको ग्राउन्ड नेकपा एकीकृत समाजवादीले खोज्दैछ भन्ने चिन्ताले नै नेकपा एमाले सबभन्दा बढी अत्तालिएको छ। नभए संविधान त कानुन त दर्ता भएको पार्टीको विरुद्धमा यसरी दौडिनु पर्ने कुरा थिएन। यो एकदमै अपसंस्कृत केपी ओलीको स्वभावको कारणले यस्तो हुन गएको हो। हिजो पार्टी पनि केपी ओलीको कारणले नै फुटेको, अरू आम कार्यकर्ताको कारणले होइन। अब अहिले यो जुन खेदो गरिएको छ यो पनि केपी ओलीकै कारणले खेदो गरिएको हो। अब यो खेदोको के उपाय छ? अब नेपाली कङ्ग्रेस अब 14 जना सांसदको हैसियत के हुन्छ यतिखेर? तपाईँलाई डर होला अलिकति होइन? चिन्ता होइन, कुनै पनि डर छैन। 14 जना सांसदहरूलाई कारबाही गरिदिनु भएन सभामुखले, नियम मिचेर कारबाही गरिदिएको भए उहाँहरू खुसी हुने। उहाँको जुन परिस्थिति थियो उहाँले गर्नु भएन, यसैले सभामुखलाई उहाँहरूले लखेट्नु भएको छ। सभामुखले गल्ती काहीँ गर्नु भएको छैन, नियम कानुन अनुसारको अधिकार प्राप्त काम गर्नु भएको छ। यसकारण सभामुखलाई उहाँहरूले यसरी निकाल्न सक्नुहुन्न। देउबालाई एमसिसी पारित गर्ने डर देखाएर यसको माखेजालोमा पारेर तिम्रो सभामुख परिवर्तन गरे एमसिसी पास गर्न सजिलो हुन्छ भनेर देउबालाई फकाएर उहाँहरू एमसिसी पारित गर्न सजिलो पारेको होइन। यो 14 जना सांसदहरूका विरुद्धमा कुनै न कुनै व्यवस्था गर्न सकिन्छ कि बा अप्ठ्यारो पार्न सकिन्छ कि भनेर गरेको कोसिस मात्रै हो। एमसिसी त के होला आजसम्म एमाले केही भनेको छैन। कार्यकर्ताको दबावमा छ भने एमाले उसले एमसिसी पास गर्न सक्दैन। यदि नेताहरूको झुन्डले यसलाई पास गर्छु भन्यो भने थोरै सांसदहरूको बिचमा उसले व्हिप लगाउन सक्छ। तर एमसिसी पारित गर्न एमाले भित्री रूपमा सहमत देखियो नि होइन? जसरी भेटघाटहरू अगाडि बढिरहेको छ उसलाई एमसिसीसँग मतलबै छैन। एमसिसी पास गरे पनि फेल गरे पनि म नाराबाजी गरिराखौँ, पास फेल यिनीहरूले गरौँ र मेरो टाउको बचाउँ भनेर ऊ आफ्नो छेपारो प्रवृत्ति देखाउँदैछ। उसको यो अवसरवादी चरित्र मात्रै उसले देखाइरहेछ। उसले यसो गर्दा मैले अमेरिकाको चम्चागिरी पनि गरेँ भन्ने सम्झन्छ, किनकि नारालाई पास गर्न सजिलो पार्दैन नि त भन्न पनि सक्ने भयो। अनि जनतातिर फर्केर एमालेकै अर्थमन्त्रीले नै यसलाई अगाडि सार्नु भएको हो। जनताको अगाडि गएर देख्यौ त, हामीले त्यहाँ भोट हाल्यौँ त, सडकमा नारा लाएर हाम्रो अर्कै एजेन्डा थियो, अर्कै एजेन्डामा नारा लाएर बस्यौँ, पास त उनीहरूले गरेका हुन् भनेर भन्न पनि पाइने हो भनेर ऊ यस्तो खालको प्रवृत्तिको राजनीति गरिरहेछ। यो जस्तो एक प्रकारको नपुंसकता, दृष्टिकोणमा नपुंसकता अर्को केही पनि हुँदैन। एउटा कुरा अब जसरी आज संसदमा छलफल हुन्छ, तपाईँहरू सडकमै हुनुहुन्छ होइन, अरू सरकारमा नै हुनुहुन्छ, तर अब भातृ संस्थाहरू सडकमा ढुङ्गा हानिरहेको अवस्था छ, घाइते भएका होलान्, प्रहरीमाथि पनि आक्रमण भइरहेको छ, प्रहरी पनि कतिपय अवस्थामा तस्बिरमा देखिन्छ निरीह बसेको पनि देखियो। यो अवस्था चाहिँ अलिकति दयनीय देखियो नि त। निश्चय नै हो। जब राष्ट्रको मामला पर्छ, जनताका प्रत्येक जनता सदस्यहरू ती आन्दोलित हुन्छन्, आफ्नो ढङ्गले सडकमा पुग्छन्। मैले नेकपा एमाले समर्थक भएका कार्यकर्ताहरूको ठुलो भिड आन्दोलनमा देखेको छु। युवाहरूको भिड, नेकपा एमाले समर्थक, नेपाली कङ्ग्रेस समर्थक
धेरै कार्यकर्ताहरूको भिड मैले सडकमा देखेको छु। कहिले राजनीतिप्रति चासो नराख्ने, पोलिटिक्सलाई हेट गर्छु भन्ने मान्छेहरू सडकमा देखेको छु। मैले भूतपूर्व सेनाका जर्नेलहरू सडकमा उत्रेर आन्दोलन गरेको, नारा लाउँदै गरेको देखेको छु। कानुन व्यवसायी पत्रकारहरू सडकमा उत्रेको देखेको छु। नागरिक समाज सडकमा उत्रेको देखेको छु। यस्तो बेलामा राजनीतिक दलले के भन्यो के भनेन, यसको दृष्टिकोण के हो भनेर सोध्नुपर्ने कुरा के छ? जब सिङ्गै जनताको पङ्क्ति आन्दोलनमा उत्रेको छ, यो बेलामा दललाई प्रश्न उठाएर यसलाई विषयलाई सानो बनाएर नैतिकताको प्रश्न के हो भनेर क्वेसन गराएर सिङ्गो आन्दोलनलाई मत्थर गर्न सकिँदैन। यो आन्दोलनले बरु सत्तालाई फ्याँक्छ तर जनताको स्वाभिमानलाई जोगाइराख्छ भन्ने बुझ्नुपर्छ। यो आन्दोलनको निरन्तर रहन्छ, यो त यसै पारित भए पनि रहन्छ। सुन, आन्दोलनको आगो मर्दैन, किनकि अन्यायका विरुद्धमा, राष्ट्रियताको पक्षमा, स्वाभिमानको पक्षमा कहिलेकाहीँ अलि भुलुक्क बोल्न सक्छ, कहिले अलि डाउन भए जस्तो हुनसक्छ। जनतालाई दिनरात त्यही मात्रै गरेर हिँड्ने फुर्सद पनि हुँदैन, आफ्नो रोजीरोटी पेसामा पनि हिँड्नुपर्छ। तर नेपाली जनताको राष्ट्रिय एकता, स्वाभिमान र राष्ट्रियताको चेतना भएसम्म यो मर्दैन। जो राष्ट्रघाती छन् तिनले दण्डित हुनैपर्छ। कोही आउँदा चुनावमा दण्डित हुन्छन्, कोही अर्को चुनावमा दण्डित हुन्छन्, कोही जनताबाट विस्थापित हुँदै जान्छन्। यो देशलाई नेतृत्व गर्ने एकीकृत समाजवादीले ती जनताको भावनालाई पक्रेर हिँड्नुपर्छ। बस हाम्रो कर्तव्य त्यही हो। यति बेला माओवादी चाहिँ केन्द्रका अध्यक्ष प्रचण्डको खासै अभिव्यक्तिहरू बाहिर आइरहेको देखिँदैन अझ स्पष्टसँग। हिजोको दिनमा माधव कुमार नेपाल, प्रचण्ड र शेरबहादुर बीच अथवा काङ्ग्रेस बीच जसरी सहमति भएको थियो सत्ता गठबन्धनको लागि, अथवा होइन बाबुराम भट्टराई जोडिनु भएको थियो, उपेन्द्र यादव हुनुहुन्थ्यो, यो त अब सहमति तोडिनु भयो नि त होइन? अब यो सहमति सङ्कटमा छ। गठबन्धनलाई हामी तोड्दैनौँ भन्ने आजसम्म कसैले तोड्छौँ भनेर बोलेको छैन। तोड्छौँ भनेर नबोलेको हुनाले, प्रतिगमनको विरुद्धमा एक ठाउँमा उभिएको हुनाले आगामी दिनमा पनि हाम्रो राष्ट्रको आवश्यकता छ गठबन्धन। यसकारण यो संस्कृतिलाई लामो समयसम्म लिएर जानुपर्छ भन्ने सोचेको हुनाले हामी एकताबद्ध भएर गयौँ भने हाम्रो राष्ट्रले एउटा शक्ति, डिप्लोमेटिक सामर्थ्य पनि प्राप्त गर्छ। विदेशीहरूसँग छलफल गर्दा पनि सिङ्गो मुलुक एक भएर प्रस्तुत हुन सक्छ र अन्तर्राष्ट्रिय स्वार्थका विभिन्न खालका सानसाना कोटरीहरू छन् त्यसलाई परास्त गर्न सक्छ भनेर यो राष्ट्रिय गठबन्धन हामीलाई चाहिएको। अब यो गठबन्धन हामीलाई चाहिएको छैन, मेरो चुनावी स्वार्थ ठुलो, अमेरिकालाई पूजा गर्न पाए मलाई सबैभन्दा पुग्छ भन्ने यदि कसैलाई लाग्यो भने उही चाहिँ छुट्छ होला। एउटा सहमतिको बिन्दु यहाँले भन्नुभएको राष्ट्रघातीहरू दण्डित हुन्छन् पनि भन्नुभयो। त्यसपछि दलहरूबिचले सहमति नगर्दा आज मुलुक अन्तर्राष्ट्रिय छवि मुलुकको बिग्रदैछ होइन? मुलुक दुई धारामा विभाजित भइरहेको अवस्था छ, नागरिक समाज विभाजित भएको अवस्था, द्वन्द्व चर्किन थाल्यो। एउटा सहमतिको बिन्दु खोज्ने यहाँहरू जस्तो नेताहरू, जिम्मेवार पार्टीको पनि त एउटा भूमिका आवश्यक छ नि त। आज एमसिसी देशभक्ति र देशघातीको बिचको सङ्घर्षको रूपमा परिचित भएको छ। साम्राज्यवादका समर्थक र साम्राज्यवाद विरोधीहरूको बिचको सङ्घर्षको रूपमा यो चाहिँ बाहिर अभिव्यक्त भएको छ। नेपालको संविधानलाई मिचेर भए पनि विदेशीहरूको पछि लाग्ने या नेपालको संविधानको सर्वोच्चतालाई जोगाउने, नेपालको संसदको सर्वोच्चतालाई जोगाउने कि नजोगाउने भन्ने प्रश्नबाट यो देशमा विवादित भएको छ। निश्चय नै नेपालको संविधानको सर्वोच्चता, राष्ट्रको स्वाभिमानलाई जोगाउने कुराको पक्षमा हामीले वकालत गर्नुपर्नेछ। जो यसलाई छोड्दै जान्छन् ती बढारिँदै जान्छन्, जो यसलाई पक्रँदै जान्छन् ती बलियो हुँदै जान्छन्। यसकारण मेरो विनम्र अनुरोध छ, शेरबहादुर देउबाजी, प्रचण्डजी, हाम्रो माधव कुमार नेपाल, इभेन केपी ओली पनि राष्ट्रलाई जोगाउने काममा लाग्नुहोस्, यो जनतालाई प्रतिनिधित्व गर्नुहोस्। तपाईँ हामीसँग जतिसुकै रिसाउनु भएको होस्, तपाईँ हाम्रा विरुद्ध जति पाप चिताउनुहोस्, हामी तपाईँको कुबलो चिताउँदैनौँ। किनकि तपाईँ व्यक्तिगत रूपमा केही होइन, तपाईँ पछाडि लागेका लाखौँ देशभक्त नेपाली जनताहरू पार्टीको कार्यकर्ताको रूपमा छन्। ती कार्यकर्तालाई, तिनलाई सम्मान गर्नुहोस् र देशलाई बचाउनुहोस्। तर आज एमसिसीकै विषयमा कुराकानी गर्दा यदि एमसिसी अनुमोदन भएन भने आज अन्तर्राष्ट्रिय दात्री निकायहरू र नेपाललाई हेर्ने अन्तर्राष्ट्रिय निकायहरू, सहयोगीहरू चाहिँ नेपालबाट अलग हुन्छन्, नेपाल एक्लिन्छ, नेपाल एक्लो पर्छ, नेपाल चीनको चाहिँ कब्जामा पर्छ भन्ने पक्षहरू पनि होइन। यो थरीथरी कुरा गर्छन्। विश्व ब्याङ्क भनेको ब्याङ्क होइन त, ब्याङ्क भनेको व्यापारी होइन त, हाम्रो नेपालको ब्याङ्क व्यापार होइन। अब व्यापारीले नेपालमा लगानी गरेका छ अनि एमसिसी पास नगर्दैमा उसको लगानी फिर्ता लिएर दौडिहाल्नेवाला छ। तर नेपाल एक्लिन्छ भन्ने कुरा आइरहेको छ। कसले भनेको एक्लिन्छ भनेर? के कारणले एक्लिन्छ? जुन कारणले नेपाली जनताको यत्रो विरोध हुँदै पनि अमेरिका नेपालमा नछिरी हुँदैन भनेर लागिरहेछ, त्यो अमेरिकाले एमसिसी फेल हुने बित्तिकै अमेरिका नेपालमा प्रवेश गर्न छोड्नेवाला छ। नयाँ स्वरूपले, नयाँ ढङ्गले आउनेवाला छ। नेपालको भू राजनीति र नेपालको रणनीतिक पोजिसन जुन छ, यो पोजिसनलाई अमेरिका छोड्नै चाहँदैन।
अमेरिका 3 ठाउँमा कुनै हालतमा छोड्न चाहँदैन, नेपाल, ताइवान र मङ्गोलिया। चीनलाई कन्टेन गर्नको निम्ति उसलाई आफ्नो इन्डो पेसिफिक रणनीतिलाई सबभन्दा नजिक ल्यान्ड बोर्डरबाट कन्टेन गर्न सक्ने जे चिजहरू हुन्छन् त्यो गर्नको निम्ति नेपाल र मङ्गोलिया उसको लागि साह्रै धेरै महत्त्वपूर्ण छ। तर यहाँ पनि एउटा कुरा आइरहेको छ कि नेपालका नेताहरू चिनिया आवरणमा बोलिरहेका छन्, अमेरिकाको विरोध गरिरहेका छन् भन्ने पक्षहरू पनि छन्। होइन, हामीलाई किन यदि अमेरिकाका विरुद्धमा चीनले कुनै त्यस्तो जिहाद छोडेको भएर नेपालको विरुद्ध नेपाललाई अमेरिकाको विरुद्धमा प्रयोग गर्न उसले कोसिस गरेको भए, कुनै सन्धि सम्झौता लाद्न खोजेको भए, कुनै आर्थिक प्याकेजको नाममा हाम्रो सम्प्रभुतालाई कमजोर पार्न खोजेको भए, आज अमेरिकाको एमसिसीको विरुद्धमा जसरी विरोध गरिएको छ, उभिएको छ, भोलि त्यसरी नै उभिन्छौँ हामी। अमेरिकाले सुने हुन्छ यो कुरा। यसकारण अमेरिकाले नेपाली जनताको हित चाहन्छ, साँच्चै जनताको सम्बन्धलाई जोगाउन चाहन्छ भने तिम्रो प्रस्ताव आजै फिर्ता लैजाऊ। त्यो सम्भव छ? नलाने उसको कुरा हो। ऊ त जबरजस्ती मिचेर दबाब दिएर इन्ट्रोड्युस गर्न लागिरहेछ एमसिसी भनेदेखि उसले लाँदैन होला। तर एउटा नेपाली जनताले, देशभक्त नागरिकले भन्नुपर्ने कुरा यही हो, साँच्चै 75 वर्ष लामो दौत्य सम्बन्ध, मैत्री सम्बन्धलाई जीवित गर्न चाहन्छौ र जनताको मनमा बस्न चाहन्छौ भने अमेरिका आफ्नो प्रस्ताव ड्रप गर, फिर्ता लैजाऊ। हस्, यहाँले महत्त्वपूर्ण समय दिनु, धन्यवाद। दर्शकवृन्द, हामीसँग यति स्टुडियोमा हुनुहुन्थ्यो नेता नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवडा। निश्चित रूपमा आज मुलुकमा एउटा राष्ट्रिय सहमतिको खाँचो टड्कारो आवश्यक भएको छ। दलहरू र मुख्य राजनीतिक दलहरू र शीर्षस्थ नेताहरू आज सहमति र सहकार्य गरेर मिलनबिन्दु खोज्न आवश्यक छ भन्ने उहाँको तर्क आएको छ। आजको नियमित प्रस्तुति 6 प्रश्नको समय यहीँ पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।